गाइज वेलकम ब्याक टु माई च्यानल एसबिआरसी इन्फोसिस नेपाल। तपाईँहरूले यो भिडियोको थम्नेल देख्ने बित्तिकै यो भिडियो क्लिक गर्नुभयो, अर्थात् तपाईँहरूले यो प्रब्लम फेस गरिसक्नु भएको छ या गर्दै हुनुहुन्छ। ओके गाइज, नाउ आज म तपाईँहरूलाई यो प्रब्लम कसरी फिक्स गर्ने, त फिक्स गर्न त ठुलो कुरो भएन गाइज, हामीहरूले यो प्रब्लमलाई फेस प्रायः जसो कम्प्युटर फर्मेट गरेर गर्ने गर्दछौँ। कम्प्युटर फर्मेट गरेर त गर्न सकिन्छ ओके, तर कम्प्युटर फर्मेट गर्न पनि त दिनु पऱ्यो होइन र, हामी कतिपय कन्डिसनमा हामीलाई कम्प्युटर फर्मेट गर्न नै दिँदैन, फर्मेट गर्ने अप्सन नै डिजेबल भएर बसिरहन्छ, डिसेबल भइरहेको हुन्छ। त्यो कन्डिसनमा हामीलाई एउटा वार्निङ दिइरहेको हुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै हामीलाई एउटा समथिङ एउटा म्यासेज पपअप गर्छ, म्यासेज फाल्छ होइन गाइज। त्यसपछि हामीले न अगाडि प्रोसेस गर्न सक्छौँ न कम्प्युटरलाई फर्मेट गर्न सक्छौँ। त्यो कन्डिसनमा हामीले के गर्ने त, अब हामीले त्यो तरिकाहरू गर्नेछौँ। फर्स्ट अफ अल त हामीलाई त्यो कम्प्युटर फर्मेट त गर्नै पर्ने हुन्छ होइन गाइज, तर फर्मेट गर्न दिइरहेको हुँदैन। त्यो कन्डिसनमा हामीले के गर्ने त भनेर मैले तपाईँहरूलाई यो ब्लु स्क्रिन, जसलाई ब्लु स्क्रिन पनि भन्छ है, यो प्रब्लम एकदमै आइरहेको हुन्छ, मैले धेरैपटक पनि फेस गरिसकेको छु। त्यसैले मैले यो यसको बारेमा एउटा सानो भिडियो बनाइदिउँ भनेर बनाइदिएको गाइज। अब धेरै नबोलेर म सिधै स्टार्ट गर्न गइरहेको छु। योभन्दा स्टार्ट भिडियो स्टार्ट गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, गइरहेको छु, तपाईँहरूलाई यो फर्मेट गर्नलाई चाहिनु पर्ने भनेको कि त भने तपाईँसँग सिडी हुनुपर्ने हुन्छ है, विन्डोजको सिडी राख्नुहोस्। यदि सिडी छैन भनेदेखि तपाईँले पेनड्राइभलाई बुटेबल गर्नुहोस्। पेनड्राइभलाई कसरी बुटेबल गर्ने भन्ने कुराहरू थाहा छैन भनेदेखि तपाईँले गुगल गर्न सक्नुहुन्छ, यदि गुगल गर्न पनि सक्नुहुन्छ। र मसँग मैले यसको बारेमा एउटा पहिला नै भिडियो बनाइसकेको छु, त्यो मैले आई बटनमा राखिदिने छु, तपाईँहरूले आई बटनमा पनि चेक गर्न सक्नुहुन्छ अर्थात् डिस्क्रिप्सनमा गएर पनि चेक गर्न सक्नुहुन्छ। ओके गाइज, म ढिला नगरेर अब भिडियोलाई स्टार्ट गर्छु। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि लेट्स स्टार्ट द इन्ट्रो। अब हामी कम्प्युटर स्क्रिनमा आइसकेको छौँ, हामीलाई यो किसिमको प्रब्लम देखाइएको रहेको छ कि यो फिस रन इन्टु अ प्रब्लम एन्ड निड टु रिस्टार्ट। यो कन्डिसनमा हामीले कम्प्युटरलाई रिस्टार्ट गर्दा पनि भइरहेको हुँदैन त्यो कन्डिसनमा। अब जस्तो हामीले फर्मेट गर्छौँ, जब फर्मेट गर्दा तपाईँहरूले यो पोइन्टसम्म आउनुहुन्छ, त्यसपछि तपाईँले नेक्स्ट गर्नलाई नेक्स्ट पनि डिजेबल भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्न, फर्मेट पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। र तलतिर वार्निङ देखाइरहेको हुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै यो टाइप्सको म्यासेज पपअप गर्छ, विन्डोज क्यान नट बी इन्स्टल टु दिस डिस्क भनेर तपाईँहरूले पुरै म्यासेज पढ्न सक्नुहुन्छ। अब मैले यसलाई इग्नोर गरेर एकैचोटि अब तपाईँले हेर्नुहोस् यहाँ डिस्कलाई कुनै पनि डिस्कलाई सिलेक्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्न नै दिनु तपाईँले। यहाँ हेर्नुहोस् विन्डोज क्यान नट बी इन्स्टल अन दिस टु दिस डिस्क भनेर भनिरहेछ। अब तपाईँहरूले के गर्नु त, यसलाई मैले क्रस गर्छु, क्रस गरिसकेपछि अब तपाईँहरू यो विन्डोजमा आउनुहुन्छ। यहाँ जब आउनुहुन्छ त्यसपछि तपाईँहरूले सिफ्ट F10 थिच्न सक्नुहुन्छ, सिफ्ट F10 ओके। कतिपयको कम्प्युटरमा यसले काम गर्न नगर्ला है गाइज, कतिपय अब तपाईँहरूको कम्पनी अनुसार फरक फरक पर्न जान्छ। सिफ्ट F10 थिच्नुहोस्, यदि हुँदैन भनेदेखि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रिपेयर योर कम्प्युटर भनेर एउटा अप्सन रहेको छ, तपाईँहरूले सिफ्ट F10 गर्नुहोस्, भएन भनेदेखि रिपेयर विथ कम्प्युटर भनेर छ, त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले ट्राभल सुटमा क्लिक गर्नुहोस्, त्यसपछि एडभान्स अप्सनमा क्लिक गरेर त्यहाँ कमान्ड प्रम भनेर देख्नुहुन्छ, त्यहाँ क्लिक गरिसकेपछि एक किसिमको तपाईँहरूले कमान्ड प्रम आउनेछ। अब तपाईँले यो कमान्ड प्रममा DISK भनेर टाइप गर्नुहोस्, त्यसपछि स्पेस नछोडेर PART पार्ट पनि लेख्नुहोस्, डिस्क पार्ट, त्यसपछि इन्टर गरिसकेपछि तपाईँहरूले यहाँ अब यति देखाइसकेपछि तपाईँले यहाँ लिस्ट भनेर गर्नुहोस्, यहाँ सबै लिस्टहरू आउनेछ डिस्कको, त्यसपछि तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, सेलेक्ट डिस्क
जेरो भनेर गर्नुहोस्, सिलेक्ट डिआइएसके, सिलेक्ट पछि स्पेस दिनुहोस्, डिक्स स्पेस जेरो गर्नुहोस्, इन्टर गर्नुहोस्। अब तपाईँको सिलेक्ट भइसकेको छ डिक्स, त्यसपछि यसलाई तपाईँले क्लिन गर्नुपर्ने हुन्छ। यो डिक्सलाई क्लिन गर्नलाई तपाईँले के गर्नुहोस् भनेदेखि क्लिन CLEAN क्लिन, त्यसपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँको डिक्स क्लिन भइसकेको छ, सक्सिड भनेर भनिसकेको छ म्यासेजले। अब यति गरिसकेपछि तपाईँले यो विन्डोजलाई क्रस गर्नुहोस्, देन टर्न अफ यर पिसी। पिसीलाई अफ गरिसकेपछि फेरि तपाईँहरूले कम्प्युटरलाई ओपन गर्नुहोस्, पावर बटन थिचेर, त्यसपछि तपाईँले या 12 थिचेर बुट मोडमा लिन सक्नुहुन्छ। यहाँदेखि उता त तपाईँले सजिलैसँग फर्मेट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले USB चुज गर्नुहोस्, USB बुटेबल पेन ड्राइभद्वारा गर्नुभएको छ भनेदेखि गाइज, देन विन्डोज चुज गर्नुहोस्। अब यो प्रोसेस भनेको त विन्डोज चेन्ज गर्ने प्रोसेस भयो। आई होप तपाईँहरूले यो प्रोसेस थाहा छ होला, थाहा छैन भनेदेखि तपाईँहरूले कमेन्ट गर्नुहोस्, मैले कसरी यो विन्डोज चेन्ज गर्ने भन्ने बारेमा पनि भिडियो ल्याउने छु। त्यसपछि तपाईँले विन्डोज चुज गरिसकेपछि यहाँनिर केही समय टाइम लिनेछ, देन गाइस इट टेक्स सम टाइम्स। ओके, अब तपाईँले यहाँ ल्याङ्ग्वेजहरू चुज गरेर नेक्स्ट गरिदिनुहोस्। अब इन्स्टल नाउमा क्लिक गर्नुहोस्। अब सेटअप इज स्टार्टिङ। ओके, तपाईँले अब यहाँ चुज गर्नुहोस् विन्डोज कुन चुज गर्नुहुन्छ। मैले कुनै विन्डोज 7 नै बुटेबल थियो, त्यत्रो विन्डोज 7 अब कति बिट 64 मैले चुज गरेँ, त्यसपछि नेक्स्ट गरेँ। तपाईँले कुनै पनि एउटा चुज गर्नुहोस्। अब यहाँ आई एक्सेप्ट द लाइसेन्स एन्ड टर्म गर्नुहोस्, त्यसपछि कस्टममा क्लिक गर्नुहोस्। अब तपाईँको सबै एउटैमा आइसकेको छ, 931.5 GB को मेरो यो डिक्स हो। अब यसमा तपाईँले यहाँ राख्नुहोस् कि यसमा चाहिँ तपाईँले साइज चाहिँ MB राख्नुपर्ने हुन्छ। 1 GB इज कस्ट टु 1024 MB हुन्छ। तपाईँले कति जिबीको बनाउने त्यो जिबी इन्टु 1024 गर्नुहोस्। 1024 गर्दा ठ्याक्क कति आउँछ? अब जस्तो फर इक्जाम्पल मैले 15:36:00 गरेर गर्छु। अब एप्लाई गर्छु, एप्लाई, ओके, त्यसपछि हेर्नुहोस् मेरो नयाँ एउटा डिस्क बन्नेछ जो 150 GB बनाएको, झन्डै 149.7 भयो। अब अर्को पार्टिसन गर्न सक्नुहुन्छ, मैले अहिले बाँकी सबैलाई एउटैमा गराइदिइरहेको छु। अब तपाईँको सबै डिलिट, फर्मेट, सबै अप्सनहरू ओपन भयो। अब तपाईँले नेक्स्ट पनि गर्न सक्नुहुन्छ, नेक्स्ट गर्नुहोस्। अब यहाँदेखि तपाईँहरूलाई त अरू प्रोसेस थाहा नै छ होला, यो कम्प्लिट 100% भइसकेपछि बाँकीको सेटअपहरू मात्र मिलाउनु पर्ने हुन्छ।